सो आज हामी चाहिँ सेन्टर अफ मास जान्छौँ। अब सेन्टर अफ मास भनेको के हो त्यसमा जाम है त। यो सेन्टर अफ मासलाई चाहिँ हामीले कस्तो मान्छौँ भन्दा पहिला जस्तै एउटा अब्जेक्ट छ, त्यो अब्जेक्टलाई तिमीले चाहिँ अब डिफ्रेन्ट यसको एउटा सर्टेन वेट हुन्छ आफ्नो हैन। अब यसलाई चाहिँ कहाँ राख्यो भने चाहिँ यो ठ्याक्कै ब्यालेन्स हुन्छ। यसो नोटिस गर्यो भने यहाँ यहाँ जस्तै मैले ए बी सी दिए भने कहाँ राख्यो भने ब्यालेन्स होला? बी मा राख्यो भने ब्यालेन्स हुने चान्स बढी हुन्छ नि, किन भन्दाखेरि बी चाहिँ ठ्याक्कै त्यसको बिचतिर परिरहेछ नि। हो किन बीमा राख्दाखेरि ब्यालेन्स हुन्छ होला? यसो गेस गरौँ त। ल भन त। बीमा राख्दाखेरि के हुन्छ नि, जस्तै हामीले के एज्युम गर्छ भन्दाखेरि यसको सबै मास चाहिँ यो बी पोइन्टमा चाहिँ छ होला, जस कारणले गर्दाखेरि चाहिँ यसले के गर्न सक्छ, यसलाई सबै होल्ड गर्न सक्छ भने हामी मान्छौँ। सो यहाँनिर चाहिँ अब सेन्टर अफ मास होला। सेन्टर मास भनेको एउटा पोइन्ट हो। यो के हो त? एउटा पोइन्ट हो। यो के हो त? पोइन्ट हो फर अ बडी or a system where the entire mass of the system is assumed to be concentrated. बुझ्यो बुझेन? भनेको जस्तै यो पुरै बडीको मास चाहिँ एउटा पोइन्टमा हामीले यहाँ होला है, यसको सबै होल मास चाहिँ कन्सन्ट्रेट होला भनेर हामीले मान्यो भने द्याट इज कल्ड के त? सेन्टर अफ मास। ठिक छ। अब त्यसो तिमीलाई ब्यालेन्स गर्न पर्यो। तिमीले नाइटोमा समातेर कसैले उचाल्दियो भने, यसरी उचाल्दियो भने जस्तै मान्छे खुट्टा भयो, पेट भयो होला, टाउको भयो होला, ठिक छ, आँखा चाहिँ मुख छ यसमा, ठिक छ। अब यहाँनिर चाहिँ तिमी पेटमा समातेर तिमीलाई उचाल्दियो भने तिम्रो सेन्टर अफ मास कता होला? नाइटोको वरपर होला के। बुझ्यो कि बुझेन? सो सेन्टर अफ मास भनेको के हो त? यस्तो सिस्टम, एउटा यस्तो पोइन्ट हो बडीमा जसमा चाहिँ हामीले होल इन्टायर सिस्टम चाहिँ यसमा त्यो बडीको मास चाहिँ होल त्यो पोइन्टमा चाहिँ कन्सन्ट्रेट होला भनेर हामी एजुम्सन गर्छौँ के। कुरा बुझ्यो बुझेन? बुझ्यो बुझेन? बुझ्यौं। अब अर्को पोइन्ट चाहिँ सेन्टर अफ मास चाहिँ सेन्टर अब कुनैमा सीई एनटीईआर पनि लेख्छ, त्यो ब्रिटिस इङ्ग्लिस र अमेरिकन इङ्ग्लिस हो, त्यो तिमीहरू बुझिहाल्छौ। सेन्टर अफ मास चाहिँ मे और मे नॉट lie within a body. कुरा बुझ्यो बुझ्यो? सेन्टर अफ मास चाहिँ बडी भित्र पनि हुन सक्छ र बडी भित्र नहुन पनि सक्छ। जस्तै फुटबल हो, फुटबल थाहा नि मलाई, ठिक छ। यो फुटबल बनाउने अलिअलि ठिक छ, अलिकति 3 डाइमेन्सनल स्ट्रक्चर बनाउन खोजिरहेको छु। फुटबलको सेन्टर अफ मास कहाँ पर्ला? कता पर्ला? केही छ गेस? यसको यहाँ भित्र पर्ला नि हैन? यसको भित्र जुन पुरै स्पेस छ यसको भित्र यहाँ कहीँ पर्ला। तर फुटबलकै ठ्याक्कै सर्फेसमा त पर्दैन नि। फुटबलको सर्फेस हो र? त्यो त हावामा पर्छ नि। मेरो कुरा बुझाएको बुझाएन?
अनि अर्को सेलरोटी थाहा थियो मलाई, हामी सेलरोटी खान्छौँ, कालो भयो सेलरोटी, ठिकै छ। अब यसलाई हामीले ब्यालेन्स गर्नको लागि हेरै ध्यान लगाएर ब्यालेन्स गर्नको लागि हामीले भने यताबाट एउटा एरो ताने, मैले यताबाट एउटा एरो ताने, सो यसको बिचमा कता पर्ला, यहाँनिर पर्ला यसको, यो ठिक छ हो कि हैन। अनि यसको सेन्टर र मास चाहिँ ठ्याक्कै यसको बडीमा पर्यो त, बडी त यसको यो बाहिरको हो नि, हो कि हैन, बाहिरको हो कि हैन, तर यो यसको सेन्टर मास कहाँ पर्यो त, हेर त बाहिर परिरहेको छ। भनेको सेन्टर अफ मास चाहिँ बडी भित्र पनि हुन सक्छ, बडी भित्र नहुन पनि सक्छ। कुरा बुझ्यो बुझेन? सेन्टर अफ मास भनेको के हो, मैले धेरै पढाएन, भर्खरै स्टार्ट गरिरहेको छु। सेन्टर अफ मास भनेको चाहिँ यस्तो एउटा पोइन्ट हो जहाँनिर चाहिँ हामीले के एजम्सन गर्छौँ भन्दा यसको सबै मास चाहिँ त्यही कन्सन्ट्रेट छ कि भनेर हामीले एजम्सन गर्छौँ क्या। कुरा बुझ्यो? जस्तो तिमीलाई कसैले उचालेर फाल्न पर्यो भने कहाँ उचाल्नु पर्ला त्यसलाई, पेटको आसपासमा, नाइटोको आसपासमा होला नि, किन त्यो होल बडी चाहिँ त्यही पोइन्टतिर के होला, कन्सन्ट्रेट होला त्यसको मास के। बुझिरह? अब हामी नेक्स्ट पोइन्टमा जान्छौँ। सो मैले चाहिँ के पढाएँ हेर, एउटा स्लाइड मात्रै लेखेको छु। एउटा यस्तो पोइन्ट हो द सिस्टम हो जसमा चाहिँ इन्टायर मास चाहिँ के हुन्छ त, एजुम गर्छ हामीले कन्सन्ट्रेट भएको, र यो चाहिँ बडीभित्र पनि हुनसक्छ र बडी बाहिर पनि हुनसक्छ। कुरा बुझ्यो बुझेन? अब हामीले अहिले पढ्ने चाहिँ टु पार्टिकल सिस्टम भन्छ हामीले। दुईटा पार्टिकल छ, दुईटा पार्टिकलको चाहिँ अब त्यसको चाहिँ हामीले अब कोअर्डिनेट्स फाइन्ड आउट गर्नु पर्यो भनेको चाहिँ जस्तै एक्स एक्सिस र वाइ एक्सिसमा एउटा कुनै एउटा बडी राखेँ मैले हैन, लेट अस सपोज यो कुनै पोइन्टमा पर्छ भने यहाँनिर यसको चाहिँ सेन्टर अफ मास चाहिँ यहाँ पर्यो भने हेर त यसमा एक्स एक्सिस छ कि छैन, हेर एक्स एक्सिस पनि छ यसमा, एक्स एक्सिस भयो, यता वाइ पनि छ नि, बुझ्यो है बुझेन? सो यसको लागि हामीले चाहिँ यसको कोअर्डिनेट निकाल्ने, सेन्टर अफ मासको कोअर्डिनेट निकाल्ने फर्मुला चाहिँ हामी याद गरौँ नि, यसको एउटा न्युमेरिकल गर्छौँ हामीले, कोअर्डिनेट्स अफ द सेन्टर अफ मास फर a two particle system, or two particle system is axiom m1 x1 plus m2 x2 by m1 plus m2 र ycm भनेको चाहिँ y एक्सिसमा त्यसको सेन्टर अफ मास y1 m1 y1 plus m2 y2 by m1 plus m2 यो लेख त, अनि यसको न्युमेरिकल गर्छौँ अनि बुझाउँछु म। m1 x1 plus m2 x2 plus m1 plus m2, अर्को चाहिँ m1 y1 plus m2 y2 by m1 plus m2। यो चाहिँ दुईटा पार्टिकलको सेन्टर मास कहाँ होला भनेर हामी निकाल्नु पर्यो नि, हामीले यो फर्मुला युज गर्छौँ के। दुईटा पार्टिकललाई हामीले एजम्सन मानेर, m1 भनेको फर्स्ट पार्टिकलको मास भयो, m2 भनेको सेकेन्ड पार्टिकलको हो, अनि त्यसपछि हामीले गर्छौँ भने एउटा क्वेसन गरौँ अनि यसलाई हामी एज एक्सप्लेन गर्छौँ। two particles of masses
of masses m1 and m2 are at distance x, then their center of mass lies at distance from m1, distance from m1, option A, m1 m2 x, m1 plus m1 by m1 plus m2 x, m2 by m1 x, m2 by m1 plus m2 x. ट्राई गरौँ त दुईटा पार्टिकल छ जसको मास m1 र m2 छ, डिस्टेन्स चाहिँ x छ। अब यसको चाहिँ हामीले सेन्टर अफ मास निकाल्यो फ्रम द m1। यसमा हामीले अझ एउटा कन्सेप्ट पढौँ है। दुईटा पार्टिकल सिस्टमको लागि छ भने चाहिँ हेर फर टु पार्टिकल को लागि चाहिँ छ भने सम्झौँ है त, m1 r1 वेक्टर प्लस m2 r2 वेक्टर बराबर 0 पनि हुन्छ है। यो चाहिँ r1 र r2 भनेको चाहिँ r1 भनेको चाहिँ फर्स्ट पार्टिकलबाटको डिस्टेन्स त्यो सेन्टर अफ मास सम्म, r2 भनेको चाहिँ सेन्टर अफ मास देखि सेकेन्ड पार्टिकल सम्मको डिस्टेन्सलाई हामी के भन्छौँ त m2 नै भन्छौँ। ल क्वेशनलाई हेर एकचोटि म गरिदिन्छु। पहिला सुरु हामीलाई पिक्चर गरौँ है, पिक्चर गरौँ कस्तो बन्छ भनेर। यसमा के छ त भन्दाखेरि एउटा m1 भन्ने यहाँ छ, यो m1 हो। अर्को चाहिँ अब सडन डिस्टेन्समा m2 भन्ने छ। अब सेन्टर अफ मास चाहिँ कतै बिचमा होला, थाहा छैन हामीलाई। यसको m1 बाट आएकोलाई हामी के मान्यौं तपाईलाई x1 मान्यौं र यसलाई कति मान्यौं हामीले x2 मान्यौं। ठीक छ। किन x मानेको किन y नमानेको यसलाई चाहिँ हामीले के मानेछौं त अहिले यो चाहिँ x एक्सिसमा छ। त्यसपछि गएर यो टोटल डिस्टेन्स कति छ m1 देखि m2 सम्मको डिस्टेन्स क्वेशन कति भनेको छ x भनेको छ। अब एउटा कुरा याद गरौँ है, जहिले पनि यो इक्विलिब्रियममा छ र यसको सेन्टर मास यहाँ छ भने हामी के गर्छौं भन्दाखेरि यसको मास र यसको डिस्टेन्स र यसको मास र यसको डिस्टेन्स, यो फर्स्ट पार्टिकल a भनौं यसलाई b भनौं है त। a को मास र त्यसको डिस्टेन्स फ्रम द सेन्टर अफ मास cm र त्यसपछि गएर अर्कोपट्टि b को चाहिँ जुन छ b को मास र त्यसको चाहिँ अब हामी डिस्टेन्स के गर्छौं एक आपसमा यसको प्रोडक्टलाई हामी इक्वलाइज गर्छौं। त्यो भयो भने बल्ल के हुन्छ त्यो इक्विलिब्रियममा हुन्छ। सो m1 x1 बराबर के भयो त m2 x2 भयो। ठीक छ। यो यससँग सिमिलर पनि छ, यससँग सिमिलर पनि छ। ठीक छ। अब तर यो भेक्टर हो, भेक्टरले के जनाउँछ यता हेर त m1 r1 बराबर माइनस m2 r2 आयो। यो चाहिँ भेक्टर वाइजमा, तर यसको म्याग्निट्युड वाइज हेर्ने के छ हेर त, यो m1 r1 बराबर के छ त हेर त m2 r2 छ। कुरा बुझेन? अब त्यहीबाट हामीले गरेको है। यसमा m1 भयो, r1 के छ यसमा x1 छ र यसमा m2 छ र r2 यसमा के छ त x2 छ। क्लियर छ? अब हामीले के निकाल्यो, क्वेशनले के निकाल्यो भनेको छ हामीलाई फ्रम द फर्स्ट मास भनेको छ हैन।
अब यहाँबाट यसलाई x1 बाई मैले x2 लेख्दिएँ भने यो कति आउँछ m2 बाई m1 आउँछ। ठीक छ। अब हामीलाई चाहिएको यसमा के हो x1 चाहिएको हो नि त हामीलाई, हो किन? क्वेशन हामीलाई के सोधिरहेको x1 चाहिएको हैन? हेर त क्वेशन के भनेछ हामीलाई, इट इज आस्किङ फर द के द डिस्टेन्स फ्रम द फर्स्ट मास। फर्स्ट मासलाई हामीले के माने x1 मानिरहेको छौँ नि त। ठीक छ। अब हामी के गर्छौँ यहाँबाट x1 निकाल्छौँ। हाम्रो काम x1 हो त निकाल्ने। अब x2 लाई एलिमिनेट गर्न पर्यो। यहाँ हेर्न सक्छ कि हामीलाई x1 + x2 भनेको कति हुन्छ ल भन्नु त यहाँ हेर्नु। x हुन्छ। को हाँसिरहेको हो? ठीक छ, x हुन्छ। यहाँबाट अब x2 भनेको कति आयो त्यसो भए? x माइनस x1 आयो हैन? किनभने हामीलाई x1 मात्रै चाहिएको छ नि त अहिले। सो x1 बाई कति भयो त? x2 भनेको कति छ त? x माइनस x1 बाई m2 बाई m1। ठीक छ। अब हामीले यसलाई उल्टाइदियो भने हेर है, उल्टाइदिए है मैले, x माइनस x1 बाई x1 यो कति आएर त m1 बाई m2 हुन्छ कि हुँदैन? यो बुझ्छ? यो यसलाई मैले माथि लैदियो भने यो पनि माथि जान्छ नि। यो गरेपछि मलाई के सजिलो हुन्छ, यसलाई छुटाउन सजिलो हुन्छ। x बाई x1 माइनस 1 बराबर m1 बाई m2 हुन्छ। ठीक छ। अब यो प्लस 1 जाँदा के हुन्छ त? अब माइनस 1 जाँदा प्लस 1 हुन्छ। यहाँबाट कति आयो त? x बाई x1 भनेको m1 प्लस m2 बाई m2 हुन्छ। चाहिएको हामीलाई के हो? x1 हो। x1 कति आयो यहाँबाट? m2 बाई m1 प्लस m2 अनि इन्टु के आयो त? x आयो। तल माथिपट्टि m2 तलपट्टि m1 प्लस m2। सो कुन भयो त्यो अप्सन? डी भयो। बुझ्यो बुझेन? बुझ्यो बुझेन? हो बुझियो सर। हो यही गरे हामीले। सो यसमा चाहिँ के लगाउनु जहिले पनि त्यसको मास र त्यसको के त त्यसको डिस्टेन्स फ्रम द सेन्टर अफ मास, त्यो दुईटाको चाहिँ प्रोडक्ट चाहिँ इक्वल हुन्छ पार्टिकललाई उ गर्नको लागि। के भयो? हिसाब आयो? के भने? बुझ्यो? बुझेँ सर। ल अब हामी अरु क्वेसन गरौँ है त। Out of two particles of masses m1 and m2, the particle m1 is moved through a distance d towards its center of
mass to keep their center of mass at same initial position another particle M2 should be moved through a distance कति ऑप्शन ए m1 by m2 d m1 by m1 plus m2 d m2 by m1 d m2 by m1 plus m2 d like that. Try गर सर त्यो m1 by m1 plus m2d हो क्वेशन सोधेको तिमीले हेन्डराइटिङ नबुझ्यौ कुन चाहिँ हैन एन्सर त्यो हो भनेको नि एन्सर एबीसीडी मा के भनेर तिमीले बी बी होइन बी भनेर ट्राई गर मिलाए ल र यहाँ क्वेशनले के भनेछ जाम है त out of two particles of masses m1 and m2 the particle m is moved through a distance d towards its center of mass to keep their center of mass at the same initial position another particle m2 should be moved through a distance of कति हुने सोधिन्छ राई ध्यान लाएर पहिला सुरुमा चाहिँ इनिशियलमा चाहिँ यो चाहिँ m1 भयो ठीक छ अब अर्को डिस्टेन्स थाहा छैन हामीलाई यहाँनिर राखेको छ यो चाहिँ अब कति भयो भनौँ m2 भयो ठीक छ अब सेन्टर अफ मास चाहिँ मानौँ यहाँनिर छ सेन्टर अफ मास यहाँ छ ठीक छ यो x1 मा छ यो x2 मा छ ठीक छ यो कसैले कसैलाई मुभ गरेको छैन भनेपछि यो केसमा के हुन्छ ल भन त m1 x1 बराबर के हुन्छ m2 x2 हुन्छ कि हुँदैन ठीक छ अब यहाँ क्वेशनले के भनेछ भन्दाखेरि अब यो मुभ भयो अरे सुन है अब के भएछ भन्दाखेरि यो मुभ भयो अरे यो कति मुभ भएछ यो डी मुभ भएछ ठीक छ यो डी मुभ भएछ अनि यो चाहिँ कति मुभ गर्नु पर्ला m2 चाहिँ कति मुभ गर्नु पर्ला भन्ने क्वेशन हो नि
त्यो थाहा छैन अब तिमीले के मान्नु अब यसलाई डी ड्यास मान्दा नि हुन्छ जे भन्दा हुन्छ डी ड्यास माने बुझेको बुझेन पहिले यसरी सबै यिनीहरू ब्यालेन्स थियो यो डीले मुभ गर्ने कति मुभ हुन्छ भन्ने क्वेसन हो कि सो डी ड्यासै निकाल्ने हो यो फर्स्ट केस भयो अब सेकेन्ड केसमा हेर त फेरि त्यही गर्नु पर्यो नि याम1 तर अब यसको डिस्टेन्स कति होला ल भन त अहिले x1 मा थियो नि त अब डिस्टेन्स कति होला अब डी मुभ गरे नि यहाँ पुग्ला यो हैन यो टोटल त x1 थियो डी मुभ गरेपछि अब यसको डिस्टेन्स cm सँग कति भयो यति हेर त कति भयो x1 minus d भयो हैन अनि यसमा कति मागिरहेको त यतापट्टिको चाहिँ m2 पहिले x2 थियो नि त अहिले d ड्याश ले मुभ गर्यो नि त्यो सो x2 माइनस कति भयो त्यो d ड्याश भयो बुझ्न आयो yes sir यो फर्स्ट केसमा चाहिँ यो भयो हैन फर्स्ट केसमा चाहिँ यो के भयो त भन्दाखेरि यो इक्वल मात्र भयो अनि सेकेन्ड केसमा चाहिँ के भयो त यो सेकेन्ड केसमा चाहिँ यो भयो अब हामीलाई सल्भ गर्छौं ठीक छ अब यसलाई सल्भ कसरी गर्न सकिन्छ फ्रम x1 x2 यसलाई अब अहिले अझ मल्टिप्लाई गरौँ है त्यसलाई है के हुन्छ यसमा हेर त m1 x1 अनि m1d m2 x2 minus m2 d dash क्लियर छ अब यसलाई हामीले घटाइदियो भने मैले x1 लेख्दामा के लेखेछु है x1 है के आयो हेर त यसमा हेर यो डी छ है यो कति भयो त अब m1 x1 m2 x2 आयो अब हामीले यसलाई र यसलाई हेर त सबट्र्याक्ट गर्न सक्छौं अनि यसलाई के गर्न सक्छौं हामीले अब सबट्र्याक्ट गर्न सक्छौं अब के आउँछ यसलाई घटाउ त यो माइनस को प्लस हुन्छ यो माइनस हुन्छ यो प्लस हुन्छ यो त क्यान्सल भयो ठीक छ अब यसमा के मागिरहेको त प्लस m1d मागिरहेको यतापट्टि यसमा के मागिरहेको त यो क्यान्सल भयो m2 d dash सो d dash भनेको कति आएर त m1 by m2 आयो d बुझ्यो बुझ्दैन यो त गयो नि त अप्सन के भयो त्यसमा m1 by m2 d भयो बुझ्यो बुझेन यो फर्स्ट केसमा चाहिँ के भयो त फर्स्ट केसमा चाहिँ के भयो हेर त m1 x1 m2 x2 भयो सेकेन्ड केसमा जसको अब x1 मा d घट्छ अनि त्यहाँबाट गएर x2 मा कति घट्छ d dash घट्छ के अनि यसलाई हामीले खोल्छौं इक्वेसन 1 बनाएर यो चाहिँ m1 x1 minus m1d m2 x2 minus m2 d dash इक्वेसन 2 भयो अब यसलाई घटाइदिन्छौं यो रे क्यान्सल भयो यो रे क्यान्सल भयो प्लस हो नि त अब यो प्लस भयो नि त सब्ट्र्याक्ट गरेपछि त m1d बराबर m2 d dash हुन्छ यहाँबाट d dash भनेको कति आयो त m1 by m2 d बुझ्यो yes sir सबले बुझ्यो कि बुझेन यो है सहिलो छ यो गाह्रो छैन ल एउटा क्वेशन गरौँ है त्यो एक्जाममा सोधेको क्वेशन है त यो क्वेशन देखाइदिनु ए ल भयो सर बाय क्वेशन लेख्दा त एउटा two masses
1 kg and 2 kg are 9 meters apart and make a two-body system. Their center of mass from 1 kg mass will be at option A 6, 4, 3 र 2. Let's solve it. What's the answer? 6 हो सर 6 आयो 6 हो ल हेर है यसमा हामी के गर्छौं त अब यसमा एउटा 1 kg को मास छ अर्को 2 kg को मास छ हो के हैन दुईटा कति छ 9 मिटर छ अब सेन्टर अफ मासलाई म यहाँ मान्ने है त अब यो कति हुन्छ टोटल 9 छ भने यो 9 माइनस तिमी अब यसलाई x माने भने कति हुन्छ 9 माइनस x हुन्छ और टू पार्टिकल सिस्टम छ भने के हुन्छ यसको मास इन्टु यसको डिस्टेन्स यसको मास इन्टु यसको डिस्टेन्स बराबर हुन्छ 1 इन्टु x बराबर 9 माइनस x इन्टु 2 हुन्छ सो x बराबर कति आयो 18 माइनस 2x 3x बराबर 18 x भनेको कति आयो 6 अब हाम्रो क्वेशनले 1 kg बाट सोधे नि त 1 kg बाट के छ x छ कि 9x छ 9 माइनस x छ x छ त्यही कारणले आन्सर के भयो त 6 मिटर बुझ्यो बुझ्ने हो बुझिरहेको छु सर जी सर ल अब हामी अर्को क्वेशन गरौँ क्वेशन गर्न अगाडि हामी अलिकति पढ्छौं त्यसपछि जस्ट मैले सेन्टर अफ मास भनेको पढाएँ सेन्टर अफ मास भनेको के हो सेन्टर मास भनेको एउटा यस्तो पोइन्ट जहाँनिर चाहिँ हामीले त बडीको होल मास चाहिँ त्यहाँ पर्छ है कन्सन्ट्रेट हुन्छ है भनेर हामीले सपोज गर्छौं त्यसलाई हामी के भन्छौं सेन्टर अफ मास भन्छौं सेन्टर मास त्यसको बडी भित्र पनि हुन सक्छ नहुन पनि सक्छ त्यसलाई हामीले निकाल्ने फर्मुला के थियो हाम्रो यो यसको केसमा चाहिँ जहिले के हुन्छ त m1 r1 भेक्टर प्लस m2 r2 भेक्टर बराबर 0 हुन्छ ल र अब भेलोसिटी निकाल्ने नि गरौँ अब भेलोसिटी निकाल्न के हुन्छ भनेर हामीले अब यसमा एउटा फर्मुला पढ्छौं यो चाहिँ भेलोसिटी अफ सेन्टर of mass of particles of masses m1 and m2 moving
with speeds v1 vector and v2 vector. अब दुईटा पार्टिकल छ त्यसको मास चाहिँ m1 छ अर्कोको m2 छ यो v1 भेक्टर र v2 भेक्टरले मुभ भइरहेछ ठीक छ अब यसको चाहिँ सेन्टर अफ मासमा जुन पार्टिकल हुन्छ त्यो पार्टिकलको चाहिँ सेन्टर अफ मासमा कति हुन्छ भेलोसिटी भनेर हामीले के भन्छौँ भने b cm भन्छौँ त्यो फर्मुला के हुन्छ त m1 v1 भेक्टर प्लस m2 v2 भेक्टर बाइ m1 प्लस m2 हुन्छ ठीक छ बुझेन यो यो जुन हामीले सुरुमा एउटा फर्मुला पढेको थियौं नि यो फर्मुला हो नि यो फर्मुला हामीले हेर्ने फर्मुला हामीले हेर्यो भने यो फर्मुला पनि त्यस्तै छ हेर त्यसलाई हामीले मल्टिप्लाई गर्यो भने जुन चाहिँ हामीले पत्लाउनु पर्ने डिस्टेन्स छ नि त्यो पत्लाउनु पर्ने डिस्टेन्स र हामीले गरेको यो फर्मुला पनि त्यही आउँछ है यो भर्खरै गरेको यो सिमिलर छ है अब यो पनि त्यस्तै छ हेर त 20 सेन्टिमिटर बी सेन्टिमिटर भन्दा b सेन्टर अफ मास चाहिँ के हुन्छ भन्दाखेरि m1 v1 प्लस m2 v2 बाइ m1 प्लस m2 हुन्छ v1 भनेको के हो त फर्स्ट बडीको भेलोसिटी र अर्को पार्टिकलको सेकेन्ड बडीको चाहिँ v2 हुन्छ अब त्यसको हामीले क्वेशन गर्छौं हामीले ल है त क्वेशन लेख त two blocks of masses 5 kg and 2 kg are placed on a frictionless surface connected by a spring. An external kick gives a velocity of 14 meters per second to the heavier block in the direction of lighter block, lighter one. Calculate the velocity gained by the center of mass 14 meters per second, 7 meters per second, 10 meters per second, or 0. टेन मीटर पर सेकेन्ड 10 है ल सबको 10 आयो
सबको 10 आयो हेर त क्वेशन पढौँ हामीले एकचोटि यो क्वेशन त्यस्तो गाह्रो छैन जस्ट हामीले भेलोसिटी अफ सेन्टर अफ मास निकाल्न पर्ने छ हैन दुईटा ब्लक छ 5 केजी को र 2 केजी को छ ठीक छ त्यसपछि गएर त्यसलाई चाहिँ एउटा फ्रिक्सनलेस सर्फेसमा राखेको छ त्यसलाई स्प्रिङले जोडेको छ अब जुन चाहिँ हेभी छ त्यसलाई चाहिँ लात्तीले भक्का हान्ने त्यो गएपछि 5 केजी मासमा के भयो त भेलोसिटी डेभलपमेन्ट हुन्छ जुन चाहिँ कतातिर गइरहेको लाइटरतिर गइरहेको छ भने हामीले क्याल्कुलेट द भेलोसिटी गेन बाइ द सेन्टर अफ मास भनेको छ हैन जस्तै यो छ एउटा 5 केजी को 2 केजी को छ यसले हान्यो हानेपछि यसले के भेलोसिटी गेन गर्यो 14 मिटर पर सेकेन्ड यो चाहिँ यतातिर गइरहेछ भने अब सेन्टर अफ मासमा चाहिँ भेलोसिटी कति पुग्छ भनेर सोधेको अब हाम्रो सेन्टर अफ मास को लागि भेलोसिटी निकाल्ने फर्मुला के हो m1 v1 प्लस m2 v2 बाइ m1 प्लस m2 ठीक छ अब यसको फर्स्ट मास कति 5 यसको भेलोसिटी कति 14 अब सेकेन्ड को त मुभ भएन नि त अरे बाबा के भयो हेर अब यसको मास कति छ त सेकेन्ड को मास 2 केजी ठीक छ 2 केजी हो नि यसको भेलोसिटी कति छ 0 किन मुभ भएन हो अर्को छ यसको 5 प्लस 2 5 हो छ अब यति राख मलाई 5 हो छ कति हो 5 into 14 कति हुन्छ ल भन्नु त कति भयो रे 0 2 क्यारी 70 भयो अनि 5 plus 2 कति भयो 7 सो कति आयो त 10 मिटर पर सेकेन्ड सो भेलोसिटी अफ द सेन्टर अफ पार्टिकल कति हुन्छ त 10 हुन्छ बुझ्यो बुझेन यो ल अब एउटा क्वेशन गरौँ फेरि यस्तै out of two particles of masses m1 and m2 the particle m1 is moved through a distance d towards their center of mass. What is the displacement of center of mass? Option A, m1 by m1 plus m2d, m2 by m1 plus m2d, m1 plus m2 by m1d र नन d मा चाहिँ नन गर त दुईटा पार्टिकल छ एउटा पार्टिकल चाहिँ डी ले मुभ भयो टुवर्ड्स भनेर अब यसको लागि चाहिँ हामीले सबभन्दा सुरुमा एउटा फर्मुला लेखेको थियौं हामीले याद गर्यौं यो यसमा दुईटा छ एउटा x तिर कति मुभ भयो र y तिर कति मुभ भयो भनेर हामीले निकाल्नको लागि चाहिँ यो राखेका छौं m1 x1 plus m2 x2 by m1 plus m2 ठीक छ सल्भ गर्ने कोसिस गरौँ
कति आयो यता हेर अब ए हो सर ए भने तिमीले ए हो हेर सिम्पल छ अहिले जस्तै भेलोसिटीमा थियो नि त्यो नि यस्तै हो कि हेर हाम्रो त्यसको डिस्टेन्स निकाल्ने एक्स वाला फर्मुला के थियो भन्दाखेरि m1 x1 प्लस m2 x2 बाइ कति हो त m1 प्लस m2 हो नि त अब यसमा चाहिँ m1 चाहिँ मुभ भएको क्या डीले ठीक छ डिस्टेन्स डीले भनेपछि यसको x1 कति भयो त यसको कति भयो त यो d भयो ठीक छ त्यसरी सेकेन्ड पार्टिकल त मुभ भएको छ र सेकेन्ड पार्टिकल कति डिस्टेन्स मुभ भयो भने के लेखेको छ छैन सो अब अभियसली हामीले त्यसलाई के राख्छौँ त्यसमा 0 राख्छौँ बुझिरह अब यहाँनिर के देखायो त यो 0 भइसक्यो गइहाल्यो सो m1 d बाइ m1 प्लस m2 सो x भने कति आयो त्यसमा x मा जुन भ्यालु छ त्यो कति आयो त्यसमा m1 बाइ m1 प्लस m2 d आयो सो आन्सर कति आयो ए भयो बुझ्यो बुझ्यो बुझेन क्लियर छ सबले बुझिराखे नै छ सर अब अलिअलि उ गरौँ यो धेरै निमेकल भयो तिमीहरू बोर हुन्छ सारा अनि म एउटा सानो कुरा भन्छु तिमीहरूलाई फ्याक्ट जस्तो पनि छ यो सारे स्क्रिनशट लिनु हामीले अहिले भेलोसिटी निकाल्ने फर्मुला पढ्यौं नि v इक्वल टु m1 v1 प्लस m2 v2 बाइ m1 प्लस m2 अब फेरि एसिलेरेसन निकाल्न पर्यो भने फेरि एसिलेरेसन निकाल्न पर्यो भने के हुन्छ त भन्दाखेरि ठ्याक्कै त्यही m1 a1 एसिलेरेसन अफ फर्स्ट बडी m2 a2 एसिलेरेसन अफ सेकेन्ड बडी बाइ m1 प्लस m2 हुन्छ यो चाहिँ के हो त एसिलेरेसन अफ सेन्टर अफ मास एसिलेरेसन अफ सेन्टर अफ मास हो यो कुरा बुझ्यौ अब एउटा फ्याक्टहरु चाहिँ एकदम सोध्छ जस्तै एउटा कुनै फ्रीली फलिङ बडी छ ठीक छ एउटा चाहिँ फ्रीली फलिङ बडी छ खसिरा ठीक छ फ्रीली फलिङ बडी छ फ्रीली फलिङ बडी छ भने त्यो पड्क्यो अब त्यो एक्सप्लोड भयो ठीक छ त्यो एक्सप्लोड भयो भने टुक्रा टुक्रा भयो पिसेसमा गयो इन्टु पिसेसमा गयो टुक्रा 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 भयो भने के बुझ्नुपर्छ हामीले भन्दाखेरि त्यो सेन्टर अफ मास हुन्छ सिस्टमको त्यो सधैँ एउटै भर्टिकल लाइनमा एक्जिस्ट गर्छ है के बुझ्नु पर्यो त यदि एउटा कुनै फ्रीली फलिङ बडी छ त्यो पड्क्यो भने पिसेसमा भयो भने द सीएम सेन्टर अफ मास अफ सिस्टम lies on the same vertical plane vertical line plane भन्दा ठीक छ र एउटा कुनै अर्को फेरि कुनै एउटा अर्को एउटा सेल छ एउटा बडी छ त्यो बडी चाहिँ प्याराबोलिक पाथमा चाहिँ ट्राभल गरिरहेको थियो यही पड्क्यो भने ठीक छ पड्क्यो भने यो प्याराबोलिक पाथमै पड्क्यो भने त्यति बेला फेरि यसको सेन्टर अफ टुक्रा टुक्रा भएको जुन हुन्छ नि टुक्रा टुक्रा भएको जुन यो पनि के हुन्छ त प्याराबोलिकमै जान्छ ठीक छ एउटा एउटा पार्टिकल मुभ भइरहेको थियो यो पड्क्यो भने यसको टुक्रा टुक्रा पनि के हुन्छ त त्यो प्याराबोलिक के फर्ममा के हुन्छ सेन्टर अफ मास चाहिँ यसले के गर्छ त बनाउँछ है फ्रीली फलिङ छ भने भर्टिकली बनाउँछ प्याराबोलिकमा गएको छ भने प्याराबोलिक वेमा यसको के हुन्छ सेन्टर अफ सिस्टम चाहिँ सेन्टर अफ मास चाहिँ त्यही सिस्टममा के हुन्छ लाइ गर्छ है त प्याराबोलिकमा गएको छ भने चाहिँ प्याराबोलिकमा गएको छ भने सीएम पनि केमा जान्छ त अब प्याराबोलिकमा जान्छ है त सीएम अफ पार्टिकल्स बनाउनु त्यो नि केमा जान्छ त प्याराबोलिकमा जान्छ बुझिरह
अब अर्को एउटा फ्याक्ट जस्तो एक्जाममा सोधिरहेको हुन्छ यो फ्रीली फलिङमा खसिरहेछ भने त्यसको टुक्राको सेन्टर अफ मास पनि के हुन्छ त भर्टिकल लाइनमा हुन्छ र प्याराबोलिकमा छ भने प्याराबोलिकमा जान्छ अनि अर्को चाहिँ सेन्टर अफ मास चाहिँ जहिले पनि जियोमेट्रिकल सेन्टरसँग इक्वल हुन्छ भने ग्यारेन्टी छैन है जियोमेट्रिकल सेन्टरसँग कोइन्साइड हुन सक्छ नहुन सक्छ of the body center of mass and geometrical center of the body may not coincide ठीक छ भनेको जियोमेट्रिकल सेन्टरमा पर्छ भने ठ्याक्कै त्यसमा सीएम पनि त्यही पर्छ भने ग्यारेन्टी छैन कि त्यहाँ पर्न सक्छ नपर्न सक्छ जस्तै अघि नै हामीले एउटा न्युमेरिकल गर्थ्यौ नि याद गरेको नि तिमीले जस्तै यसमा हैन यसमा हेर है दुईटाको डिस्टेन्स कति छ हेर त यहाँदेखि यसको डिस्टेन्स कति छ हेर त 9 हो नि यसको सेन्टर अफ मास कति हुनुपर्ने जियोमेट्रिकल सेन्टर परेको कति हुन्छ 4.5 मा हुन्थ्यो होला नि तर कतिमा छ यो कतिमा आयो 6 मा अनि पर्यो सेन्टर अफ उसमा पर्यो जियोमेट्रिकल सेन्टरसँग म्याच भयो त भएन नि त्यो भन्दा बडीमा गयो नि यो पोइन्टले त्यही भन्न खोजेको है सेन्टर अफ मास र जियोमेट्रिकल सेन्टर अफ द बडी मे नट कोइन्साइड क्लियर छ अर्को हुन्छ सेन्टर अफ ग्राभिटी भन्ने सुनेको थिएन सेन्टर अफ ग्राभिटी भनेको सेन्टर अफ ग्राभिटी भनेको जस्तो एउटा पोइन्ट सिस्टम हो जहाँनिर चाहिँ अघि हामीले होल इन्टायर मास भन्यौं यसमा चाहिँ होल इन्टायर वेट चाहिँ कन्सन्ट्रेट भएको पाइन्छ of the system is assumed to be concentrated कुरा बुझ्यो सेन्टर अफ ग्राभिटी भने के हो यस्तो पोइन्ट अफ द सिस्टम हो जहाँले सेन्टर अफ के त त्यसको इन्टायर वेट चाहिँ कन्सन्ट्रेट भएको पाइन्छ वेट र मास त बुझ्छौ नि तिमीहरुले वेट भनेको के हो वेट भनेको ग्राभिटी पनि भएको फोर्स अफ ग्राभिटी कति एक्ट गरिरहेको छ त्यसलाई हामी के भन्छौँ त वेट भन्छौँ मास भनेको चाहिँ त्यसमा कति चाहिँ सब्स्टेन्स छ त्यसलाई हामी मास भन्छौँ त्यही कारणले गर्दाखेरि चाहिँ सेन्टर अफ अब एकदम सोच्यो सेन्टर अफ ग्राभिटी र सेन्टर अफ यो छ नि यो जुन यो यिनीहरू पनि मे अर मे नट कोइन्साइड may or may not coincide भनेको सेन्टर अफ मास जहाँ छ सेन्टर अफ ग्राभिटी त्यहाँ हुन पनि सक्छ नहुन पनि सक्छ जस्तै अब स्पेसमा जाम है त हामी स्पेसमा अब नल पोइन्टमा जाम है त नल पोइन्ट बुझ्छौ जहाँनिर जी को भ्यालु 0 हुन्छ जसमा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी 0 हुन्छ यसमा सीजी र सीएम एउटै हुन्छ कि हुँदैन सेम पोइन्टमा हुँदैन किन सीजी त्यहाँनिर चाहिँ सेन्टर अफ ग्राभिटी नै त्यहाँ हुँदैन त्यसलाई भन्न मिल्दैन डिफाइन गर्न मिल्दैन किन त्यहाँनिर के छैन त फोर्स अफ ग्राभिटी नि छैन कुरा बुझेन सेन्टर अफ मास स्पेसमा नल पोइन्टमा हुन्छ कि हुँदैन हुन्छ मास त जहाँ पनि हुन्छ नि तर नल पोइन्टमा सीजी चाहिँ हुँदैन त्यो बुझ्नु पर्यो हामीले क्लियर छ तिम्रो निन्द्रा लागेन नि ल सो अरु पनि छ बेसिक कुराहरु अब यसमा चाहिँ सेन्टर अफ ग्राभिटीको एउटा चाहिँ एउटा रुल छ त म भनिदिन्छु नि सकाउँछु सेन्टर अफ ग्राभिटी चाहिँ इक्विलिब्रियम हुनको लागि चाहिँ चाहिने कुरा के छ भन्दाखेरि फर्स्टमा चाहिँ बेस एरिया धेरै हुनु पर्यो अब त्यसपछि गएर थाहा छ बेस एरिया धेरै हुनु पर्यो कारण जस्तै कुकुर
घोडाहरू मान्छे भन्दाखेरि स्टेबल हुन्छ कि हुँदैन देखा तिमीले कुकुर दौडे लडेको फ्याटेको लडेको देख्यौ छैन नि मान्छे लड्न सक्छ बरु दौडे तर कुकुर लड्दैन किन होला किन भन्दाखेरि कुकुरको कति खुट्टा हुन्छ अथवा हर्सको 4 खुट्टा हुन्छ 4 खुट्टा भयो नि के भयो त त्यसले अकुपाई गर्ने एरिया हेर्दा धेरै छ कि छैन हामी भन्दा हाम्रो चाहिँ 2टा मात्र खुट्टा छ हाम्रो चाहिँ यति मात्र एरिया भयो भने उनीहरुको एरिया कति भयो र त धेरै भयो नि सो बेस एरिया बढ्यो भने के हुन्छ त इक्विलिब्रियम हुन्छ स्टेबल इक्विलिब्रियम बढ्छ क्लियर छ अनि अर्को चाहिँ सीजी चाहिँ जति पोसिबल हुन्छ त्यो चाहिँ तल हुनुपर्छ शुड बी लो एज पोसिबल कुनै कुरा ब्यालेन्स हुनको लागि सीजी तल हुनुपर्छ ठीक छ त्यो सिप हुन्छ नि सिपलाई किन हामीले तल चाहिँ ह्यापी बनाएको त सिपलाई किन ह्यापी बनाएको तल किन भन्दा सिप तल ह्यापी भयो भने के भयो सीजी तल घट्छ सीजी तल जान्छ क्या सीजी तल गएपछि के हुन्छ त्यसको स्टेबल इक्विलिब्रियम पाउने चान्स बढ्छ थर्डमा चाहिँ लाइन जोइनिङ लाइन पासिङ भन्नु लाइन पासिङ थ्रु सीजी must lie in base area यो जान्नु पर्यो के भन्नु लाइन पासिङ थ्रु सीजी must lie in a base area जस्तै त्यो भयो भने बल्ल इक्विलिब्रियम हुन्छ जस्तै एउटा बडी यसको चाहिँ यहाँ छ सीजी यसको बेस एरिया यो भयो नि यो चाहिँ के हुनुपर्छ ठ्याक्कै यसको यहाँबाट पास भएको चाहिँ यहाँ यसको बेस एरिया भित्र पर्न पर्छ जस्तै प्रेग्नेन्ट वुमन हुन्छ नि प्रेग्नेन्ट वुमनहरु किन यसरी अलिकति भनौँ न यसरी पेट अलि उचालेर हुन्छ नि किनभने अलिक पछाडि फर्किन्छ यसो सिधा हिँड्दैन अलिकति ढाडा अलि बाङ्गो गरेर हिँड्छ नि किन भन्दाखेरि प्रेग्नेन्ट वुमनमा के हुन्छ त प्रेग्नेन्ट जब हुन्छ प्रेग्नेन्ट वुमन भएपछि के हुन्छ भन्दाखेरि उनीहरुको चाहिँ हेरेर अब के हुन्छ उनीहरुले चाहिँ अब पेट एक्स्ट्रा आयो नि त अब पेट एक्स्ट्रा आयो पेट बढिरहेछ पेट बढ्ने बित्तिकै के भयो त अब त्यसमा चाहिँ त्यसको अब सीजी शिफ्ट हुन्छ सीजी शिफ्ट भएपछि के भयो त अब सीजी लाई ठ्याक्कै त्यही लाइनमा बार्न पर्यो नि त त्यसबाट आएको बेस एरिया चाहिँ सीजी बाट पास भएको लाइन चाहिँ बेस एरिया भित्र पार्नको लागि चाहिँ के हुन्छ त उनीहरुले यसरी बेन्ड गर्ने गरे हुन्छ के कुरा बुझेन सो तीनटा कुरा याद गर बेस एरिया धेरै हुनु पर्यो सीजी सबभन्दा तल हुनु पर्यो जति सक्दो त्यति र सीजी बाट पास भएको लाइन चाहिँ बेस एरिया भित्र पर्न पर्यो यो तीनटा कुरा भयो भने बल्ल के हुन्छ यो इक्विलिब्रियम हुन्छ क्लियर छ बुझिरहेको नि यस सर ल ठीक छ हामी चाहिँ आज यति गरौँ है त हामी नेक्स्ट क्लासमा नयाँ च्याप्टर पढाउँछु आज अलिकति तिमीलाई इन्फर्मेसन पनि भएन मेरो क्लास हुन्छ भनेर त्यही भएर यो सर्ट टाइममा एउटा क्लासमा हेर्ने च्याप्टर हो यो चाहिँ त्यही भएर यसलाई अलिकति मैले अलि फास्ट भयो होला आज यति गरौँ है त अब कुन पढाउँछ सर म नेक्स्टमा पढाउँछु अब माथि जान्छु न्युटन्स ल भयो काइनेमेटिक्सहरु पढाउँछु होला मैले अथवा ग्राभिटेसन पढाउँछु है सो आज पढाउनु के छ नबुझेको सबैजना सुत्यो होला